हाम्रो देश नेपाल सुन्दर छ। सुन्दरताकै कारण हाम्रो देश नेपालले विश्व परिवेशमा आफ्नो छुट्टै पहिचान बनाएको छ। असंख्य प्राकृतिक छटाहरू, प्रशस्तै रमणीय पर्यटकीय गन्तव्यहरू तथा मौलिक संस्कृतिहरूको गन्तव्य स्थल हो नेपाल। हाम्रो मुलुक भूधरातलीय दृष्टिकोणले विविधतै विविधताका बीच अवस्थित छ। त्यसैले सडक यातायातको सहज विकास तथा विस्तार हाम्रो लागि प्रमुख चुनौतीको विषय हो। यद्यपि झन्डै 60 वर्षे हाम्रो सडक क्षेत्रको विकासको यात्रामा हामीले प्रशस्तै उपलब्धिहरू समेत प्राप्त गरेका छौँ। परिणामत अहिले हामीसँग विभिन्न प्रकृतिका गरी झन्डै 62,000 किलोमिटर लम्बाइका सडक रहेका छन्, जसमध्ये सामरिक महत्त्वका सडकहरू मात्रै पनि करिब 14,358 किलोमिटर पुगिसकेका छन्। हामी कहाँ अहिले 21 वटा राजमार्गहरू तथा 208 वटा सहायक राजमार्गहरू रहेका छन्। अब 2 वटा जिल्ला सदरमुकाम, हुम्लाको सिमीकोट र डोल्पाको दुनैमा मात्रै सडक यातायात पुग्न बाँकी छ। राज्यले यो क्षेत्रमा वर्षेनी यथेष्ट रकम लगानी गर्दै गइरहेका कारण अहिले हामीसँग 3 अर्ब डलर भन्दा बढीको सडकतर्फको भौतिक संरचना छ। पुलतर्फको मात्रै कुरा गर्नुपर्दा पनि हामीसँग अहिले 1 अर्ब डलर भन्दा बढीको भौतिक संरचना छ। सडक विभागको तथ्याङ्क अनुसार हालसम्ममा लगभग 1800 वटा पुलहरू निर्माण भइसकेका छन् मुलुकभर, र अहिले पनि झन्डै 400 भन्दा बढी पुलहरू देशभर निर्माणकै क्रममा छन्। सडक विभाग नेपाल सरकारको सडक तथा पुलहरूको निर्माण, विकास तथा विस्तारमा संलग्न एउटा उच्च सरकारी निकाय हो, र यस अन्तर्गत देशका विभिन्न स्थानहरूमा डिभिजन कार्यालयहरू तथा आयोजना कार्यालयहरू क्रियाशील छन्। नमस्कार, म सुरेश लेखवाने, डिभिजन प्रमुख, डिभिजन सडक कार्यालय प्युठान। सर्वप्रथम तपाईँहरूलाई यस प्युठान डिभिजन सडक कार्यालयको तर्फबाट यो रोल्पा र प्युठान हाम्रो कार्यक्षेत्र हो, यो जिल्लाहरूमा आउनुभएकोमा तपाईँहरूलाई स्वागत छ। यो हाम्रो सूचनाको हक अन्तर्गत पनि पर्छ, होइन? यहाँ हाम्रो डिभिजन सडक कार्यालयको कार्यक्षेत्रभित्र भएका गतिविधिहरूलाई तपाईँको सञ्चार माध्यमबाट जनतालाई सूचित गराउने, होइन? विकास निर्माणको प्रक्रिया के हो, कसरी भइरहेका छन्, यसका प्रगतिहरू के छ भन्ने कुरो चाहिँ सूचित गराउनु हुने नै छ। त्यसको निम्ति तपाईँहरूले चाहिँ हाम्रो डिभिजन सडक कार्यालयको कार्यक्षेत्र रोल्पा र प्युठानमा भएका गतिविधिलाई निहाल्न, वस्तुगत स्थिति गर्नलाई हाम्रो कार्यालयको तर्फबाट प्राविधिक साथीलाई लिएर त्यहाँ भएका यथार्थ गतिविधिहरू चित्रण गरेर यसलाई चाहिँ डकुमेन्ट्री बनाएर चाहिँ आम जनसमुदायमा यसको चाहिँ प्रसारण गर्नुहुनेछ। अहिले हामी डिभिजन सडक कार्यालय प्युठानको परिसरमा छौँ। यो कार्यालय चाहिँ जसपुर चकचकीमा अवस्थित छ। हामीले केन्द्रीय स्तरको सडक लगायत पुलहरू विभिन्न हेर्छौँ। अब त्यसको लागि अब हामी यस साइडहरू हेर्नको लागि चाहिँ अध्ययन गर्नको लागि सर्वप्रथम अब हामी चाहिँ यहाँबाट यस रोल्पाको सुलिचौरतर्फ हामी लाग्दैछौँ। अहिले हाम्रो यात्रा सुलिचौरबाट थवाङतर्फ अगाडि बढ्दैछ। अहिले हामी प्युठान सडक अफिसबाट साइटहरू अध्ययन गर्ने क्रममा रोल्पा जिल्लाको फुलिवन भन्ने ठाउँमा आएका छौँ। त्यहाँ देखिरहेको त्यो चाहिँ सिर्क्यान भिर, जुन चाहिँ विगत 4-5 वर्ष अगाडिबाट
त्यो भिड हुने काम गर्न नसकेको हुनाले अहिलेसम्म उता फवाङ जोड्नको लागि चाहिँ यो त्यति भिडको कारणले मात्रै अड्किरहेको थियो र हाल लगभग 10-15 दिन अगाडि मात्र नेपाली सेनाको सहयोगमा ब्लास्टिङको कामले गर्दाखेरि ब्लास्टिङ गरेर मात्रै सम्भव हुने भएको हुनाले ठेकेदारको खर्चमा नेपाली सेनाको सहयोगमा ब्लास्टिङको काम सकिएर अहिले ट्र्याक चाहिँ ओपन मात्रै भएको छ। अब यसलाई बिस्तार वाइडिङ पनि हुन्छ त्यो रोड त्यही हो। अब यति रोड जोडिसकेपछि थवाङ लगायत यो रोल्पाको उताको उत्तरी भेल्टको जनताहरूलाई चाहिँ सुलिचौरसम्म आउनको लागि धेरै नै सजिलो भएको छ। हाम्रो थवाङ गाउँ चाहिँ पर्यटक हिसाब लगायत व्यापारिक हिसाबले एकदम महत्त्व बोकेको ठाउँ हो। जुन ठाउँ पुग्नको लागि निकै कठिन भए तापनि यस भिड पार गरिसकेपछि लगभग यो भिड चाहिँ हाम्रो सुलिचौर भन्ने ठाउँबाट 27 किलोमिटरमा छ। यसपछि 15-16 किलोमिटर पार गरिसकेपछि हामी थवाङ भन्ने ठाउँ पुग्छौँ। त्यो जुन एकदम चर्चामा रहेको ठाउँ पनि हो थवाङ। र यदि ट्र्याक खोलिसकेपछि थवाङबाट चाहिँ यहाँ सुलिचौर लगायत काठमाडौँ जानको लागि उहाँको मानिसहरूलाई व्यापार गर्नको लागि अथवा पर्यटकको हिसाबले पनि एकदम सहज भएको छ यसले गर्दाखेरि। यो क्रममा हामी आइपुगेका छौँ फुलिबाङ नजिकैको यो सिर्काने भिरमा। यो भिरको भौगोलिक वस्तुस्थिति अत्यन्तै कठिन प्रकृतिको भएकाले लामो प्रयास गर्दा पनि सुलिचौर र थवाङलाई सडक सञ्जाल मार्फत जोड्न अहिलेसम्म कठिन भइरहेको थियो। अब भने लामो प्रयास पश्चात डिभिजन सडक कार्यालय रोल्पा यो क्षेत्रमा नेपाली सेनाको सहयोगमा ब्लास्टिङ गर्न सफल भएको छ अनि अब सडक निर्माणको कामले गति पाउने भएको छ यो सिरभेरमा। मेरो नाम चाहिँ अमर कुमार हो। म चाहिँ अब यहीँको बासिन्दा भएको कारणले गर्दा म हजुरलाई यो ठाउँको नाम यो फुलिबनको यो पहरको ऊ चाहिँ मैले हजुरलाई यो बताइदिएको किनकि अब जस्तै अब यो यसलाई चाहिँ जसो तसो गरेर चाहिँ अब यसरी चाहिँ अब यसको सफलता मात्रामा बनाउन लागिसकेको छौँ। के भन्दा अब यो यसरी चाहिँ अब यसलाई फोड्ने क्रममा चाहिँ अब इस्काबाट जेसिबी लगाएर चाहिँ अब उसले चाहिँ अब फोड्नलाई माथिबाट ढुङ्गा खसेर गाह्रो पर्छ भने हामीले चाहिँ अब यसरी रसी बाँधेर चाहिँ अब कम्मरमा गरेर एक आपसमा सपोर्ट गरागर गरेर चाहिँ हामीले फोडेर सफलता पार्न मात्रामा गइराखेको छौँ। अब जस्तै हेर्दाखेरिमा अरूले चाहिँ अब बहुत धेरै डेन्जर जस्तो देखिन्छ खतरा जस्तो देखिन्छ तर हामीले चाहिँ जो नर्मल मानेर उ गर्यो अब हामीले चाहिँ सफलता पार्न सक्यो। भिरोहरू हेरिन्छ देखिन्छ तर अरू देख्नेले डेन्जर मान्दैन हामी चाहिँ अब यस्तो काम गरेर बानी परिसक्यौँ। मेरो नाम कमरा रकमगर हो। घर चाहिँ उवा गाविस पर्छ मेरो है पहिलेको पुरानो गाविस हो थवाङ पालिका पर्छ हो। अब यो बाटो न पहिले यस्तो अप्ठ्यारो थियो हामीलाई अहिले यो ठेकदार अहिले यो जुन नेपाल सेना आर्मी आएपछि बाटो केही सहजमा आएछ खोलाको क्रममा ठेकदार जारी काम जारी गरिरहेको छ अझ पनि अगाडि नै छ यो बाटो धेरै छ अझ पनि धेरै थोरै भन्दा पनि धेरै नै छ अझ खोल्नेलाई धेरै केही घुम्ती हरेक टन छ घुम्ती छ हरेक उसमा अनि मोरमा अलिक अप्ठ्यारो छ बाटो अलिक खोल्ने बाँकी नै छ अलि केही बाँकी छ त्यही पनि नभए तापनि अहिले पहिलेको हिसाबमा तुलनामा योभन्दा चार वर्षको अगाडिको तुलनामा धेरै सहज भएको छ हामीलाई जनतालाई उवावासीलाई धेरै मार्ग थियो दुःख थियो पीडा थियो यहाँ जुन माथि उवाबाट आएर यहाँ खर्किनेलाई पनि दुई दिन लाग्थ्यो समस्या पर्थ्यो हामीलाई नुन पानी लिनेलाई पनि दुई दिन त लाग्थ्यो हामीलाई त्यो चाहिँ अलिकति हाम्रो अलिकति हल भएको छ यो बाटोले गर्दाखेरि त्यही नभए तापनि अहिले पनि जुन अहिले यो आउँदैछ नेपाल आर्मीले बनाउँदैछन् ठेकदार मार्फत काम चलिरहेछ तर उहाँ भ्यासीसम्म पुगेपछि हामीलाई धेरै सहज होला भन्ने मेरो आशा पुग्नु छ। चालु आर्थिक वर्षमा सडक डिभिजन कार्यालय प्युठानको उल्लेखनीय प्रगति यो हो भन्दा फरक पर्दैन। यस स्थानको वस्तुस्थितिलाई अवलोकन गरिसकेपछि अब हामी त्यहाँबाट फर्कन्छौँ र लाग्छौँ सुलिचौर हुँदै लेवाङतर्फ। यो क्षेत्रको भ्रमण गर्दै गर्दा त्यस्ता प्रशस्त स्थानहरू हामी सडक सेरोफेरोमा देख्न सक्छौँ जहाँ सडक मर्मत स्तरोन्नति तथा सडक सुरक्षाका उपायहरू अपनाइएका छन्।
यो सडक खण्ड साँघुरो भएकाले आवश्यक पर्ने स्थानहरूमा सडक सुरक्षाका यथेष्ट उपायहरूको समेत व्यवस्था गरिएको देख्न सकिन्छ। जस अन्तर्गत स्टिल क्रास बेरियरको व्यवस्थापनलाई अहिले सडक डिभिजन कार्यालय प्युठानले उच्च महत्त्व दिइरहेको छ। सुरक्षित साथै यो बाटोमा यात्रा हुन्छ हेर, सुरक्षित साथै यो बाटोमा यात्रा हुन्छ हेर, सबलाई आफ्नो परिवारले बसेछन् पर्खेर, सबलाई आफ्नो परिवारले बसेछन् पर्खेर, छेउछेउमा बेरिएर रमणीय जङ्गल, सुरक्षित यात्रा हुन्छ सबको रहोस् मङ्गल। गाडी हाँक्दा नगरौँ ठुलो जोस, दया बाया सबैको जय होस्, दया बाया सबैको जय होस्। बाटोमा भएको खाल्डो खुल्टी सबै पुरपार गरी, फराकिलो बाटो भएछ सबै पिच गरी, गतिभन्दा पनि हेर सुरक्षित यात्रा, गतिभन्दा पनि हेर सुरक्षित यात्रा, सुरक्षाको प्रत्याभूति छ है यही बाटोमा मात्र। हिँडौँ अब यही बाटो दाजुभाइ, राम्रो भएछ सुरक्षा अपनाइ, हिँडौँ अब यही बाटो दाजुभाइ, राम्रो भएछ सुरक्षा अपनाइ, राम्रो भएछ सुरक्षा अपनाइ। अब हामी सडक डिभिजन कार्यालय प्युठानका थप गतिविधिहरूलाई क्यामेरामा कैद गर्नेतर्फ उन्मुख हुँदैछौँ। यो क्रममा अहिले हामी यात्रारत छौँ लिवाङ प्युठान सडक खण्डमा। अहिले हामी ढुङ्ग्री बजार ढुङ्ग्री बजार नजिक रहेको माडी खोलामा छौँ, जहाँ चाहिँ पुल बनिरहेको छ। यो चाहिँ 8 वर्षबाट कार्य सुरु भएको छ। यो पुलको टोटल पुलको लेन्थ भनेको 80 मिटर छ, जसमा चाहिँ डबल स्पान रहनेछ। र यो पुलको बजेट चाहिँ लगभग 8 करोडको वरिपरि रहेको छ। हामी भिङ्री भन्ने स्थानबाट स्वर्गद्वारी मन्दिरतर्फ उक्लन्छौँ, जहाँ समेत सडक डिभिजन कार्यालय प्युठानले सडक स्तरोन्नतिका कामहरू अगाडि बढाइरहेको छ। अहिले हामी ढुङ्गीबाट सर्वदारी जाने बाटोमा सर्वदारी रोडमा छौँ। सर्वदारी चाहिँ धार्मिक एवं पर्यटकीय महत्त्व बोकेको ठाउँ हो। यस सडकलाई यस आर्थिक वर्षमा चाहिँ 25 करोड विनियोजन भएको छ। यो ठेक्का प्रक्रियामै रहेको छ। अब ठेक्का प्रक्रियामा रहेको चाहिँ ठेक्का भइसकेपछि लगभग 3 वर्षमा कार्य सम्पन्न गर्ने हिसाबले यो रोडलाई इम्प्रुभमेन्ट तथा पिचहरू गर्ने अनुसार काम सम्पन्न हुन्छ। त्यसपछि यो बाटो पनि केही सहज होला। अब हामी चकचके भन्ने स्थानबाट खलङ्गातर्फ मोडिँदैछौँ।
सत्सके खलङ्गा सडक खण्डमा समेत केही साँगुरा प्रकृतिका स्थानहरूमा अहिले सडक डिभिजन कार्यालय प्युठानले सडक सुरक्षाका उपायहरूको अवलम्बन गर्दै गइरहेको हामीले यात्राकै क्रममा देख्न पायौँ। जस अन्तर्गत स्टिल क्रास बेरियरको व्यवस्थापनलाई समेत अहिले सडक डिभिजन कार्यालय प्युठानले उच्च महत्त्वका साथ अगाडि बढाइरहेको छ। प्युठान जिल्लाको सदरमुकामबाट चकचके हुँदै दाङको घोराईसम्म पुग्नको लागि केही समय अगाडिसम्म भालुबाङ झरेर लमै हुँदै त्यहाँ पुग्नुपर्दथ्यो। तर अब सडक डिभिजन कार्यालय प्युठानको सक्रियतामा यो वैकल्पिक सडकको व्यवस्था समेत भएको छ। चकचके नजिकैबाट घोराईतर्फ छुट्टिने यो सडक तुलनात्मक रूपमा छोटो समेत रहेको छ। सडक डिभिजन कार्यालय प्युठानका काम कारवाहीहरूलाई अवलोकन गरिसकेपछि अब हामी कार्यालय परिसरमा फर्कने क्रममा छौँ। त्यहाँ हामीले कार्यालय प्रमुख सुरेश न्यौपाने र लेखा प्रमुख धर्मबहादुर ओलीसँग केही कुराकानी गर्छौँ। तपाईँहरूले फिल्डबाट सबै अनुगमन गरिसक हेरिसक्नु भयो होइन, अब मेजर हाम्रो रोल्पा जिल्लामा भएका योजनाहरू र प्युठान जिल्लाको योजनाहरू नै हो। भालुबाङ प्युठान सडक खण्डको गहनादेखि चकचके हुँदै प्युठान सदरमुकाम र चकचकेबाट रोल्पा लिबाङसम्म हाम्रो फिडर रोडहरू चाहिँ हाम्रो डिभिजन सडक कार्यालय मर्मसम्हार गर्छ भने, अब यस रोल्पा तथा प्युठान जिल्लामा रहेका रणनीतिक सम्भावित रणनीतिक सडकहरू क्षेत्रीय तथा पर्यटकीय सडक र हाम्रो अर्को सहरी सडक अन्य सहरी सडक पनि हाम्रो कार्यक्षेत्रभित्र हो। अब समग्रमा मैले भन्नुपर्दाखेरि यस डिभिजन सडक कार्यालयले गरेका आर्थिक वर्ष 73-74 गरेका कार्यहरूमा अब सडक बोर्ड तर्फको बजेटबाट सडकको मर्मसम्हार कार्यहरू खाल्टाखुल्टी टाल्ने प्याच गर्नेदेखि लिएर पेरिडिक मेन्टेनेन्सका कार्य पनि सम्पन्न भइसकेको छ। महत्त्वपूर्ण उपलब्धिको रूपमा मैले लिएकोमा एउटा भिङ्ग्री स्वर्गद्वारी सडक, त्यो सडक चाहिँ स्तर उन्नति भए कालोपत्रेमा जानको लागि 25 करोडको बहुवर्षीय ठेक्का प्रक्रिया भइसकेको र अबको 3 वर्षभित्र उक्त सडक चाहिँ कालोपत्रे रूपमा स्तर उन्नति हुनेछ। अर्को भनेको हामीले चाहिँ अब ट्राफिक सेफ्टीलाई पनि जोड दिएका छौँ। अहिले चाहिँ हाम्रो ब्याक कटिङ मोडमा चाहिँ के अरे यो ब्यारियरहरू राख्ने र एकदम पहाडको बाटो झारै साँगुरो त्यसलाई मोड कटिङ गरेर वाइडनिङ गर्ने अनि यी कार्यहरू चाहिँ यसपालि हामीले सम्पन्न गरेका छौँ। रोल्पा जिल्लामा चाहिँ सम्भावित रणनीतिक सडकहरू हामीसँग 5 सम्भावित रणनीतिक सडकहरूलाई चाहिँ हामीले बहुवर्षीय ठेक्का प्रक्रियाबाट ठेक्कापट्ट आह्वान गरिसकेका छौँ र सम्झौता हुने क्रममा छन्। सुलिचोर थवाङ, अर्को हाम्रो के अरे लिबाङ धान्सी जलजला लिबाङ दारबोट सडक अनि यो होल्लेरी ग्वारखोला तुलसीपुर सडक, यी सडकहरू चाहिँ बहुवर्षीय ठेक्का प्रक्रियामा गइसकेका छन्। फगाम खोला पुल चाहिँ हाम्रो रोल्पा जिल्लामा पर्छ, यो चाहिँ हामीले ठेक्का प्रक्रिया सम्झौता गरिसकेका छौँ। सिर्क्याङ भिर भनेको एकदम जटिल, त्यहाँ चाहिँ अथक प्रयास गर्दा पनि ब्रेकरले पनि नसकेको अवस्थामा 300 मिटर जति चाहिँ हार्ड रकले गर्दा त्यो ट्र्याक खोल्न सकिएको थिएन। अब हामीले यहाँ म डिभिजन प्रमुख भएर आएदेखि उक्त भिरलाई चाहिँ अब विस्फोटक पदार्थ प्रयोग गरी खोल्नको लागि अब हामीले चाहिँ यहाँ एउटा फाइल टिप्पणी उठाएर
र गृह रक्षा हुँदै नेपाली सेनाले हामीलाई सहयोग गरेर हाल चाहिँ अब त्यो भीर करिब करिब अन्तिम चरणमा पुगेछ। यस्तै प्युठान जिल्लातर्फ हेर्ने हो भने हामीले चाहिँ चारवटा पुलहरूको चाहिँ ठेक्कापट्टा सम्झौता गरिसकेका छौँ। अब ती पुलहरूमा हामीले यो दाहागढी खैरा, अर्को सिरिङ खोला रजबारा, सुखा खोला पुल, कैरङ सारङ बेसी झिमरुक नदीमा पुल, यो चाहिँ हाम्रो पुलहरू सम्झौता भइसकेको छ भने अर्को हाम्रो सारी र खुङ्ग्री जोड्ने प्युठान रोल्पा जोड्ने पुल चाहिँ ठेक्का प्रक्रिया भइसकेको छ, यसको मूल्याङ्कनको अन्तिम चरणमा रहेको छ। अब प्युठान जिल्लामा अहिले हामीले चालु भइरहेको भिङ्ग्री सोत्रे जोड्ने पुल, अर्को डाब्रा माझी दमार लुङखोला पुल, बडडाँडा ऐरावती सडकमा पर्ने माडी नदी क्रस गर्ने ऐरावतीमा पुल, र अर्को पकल्ला त्रिवेणी लसुन, यी पुलहरू चाहिँ हाम्रो रनिङ छन्। अब यी पुलहरूको सब स्ट्रक्चर र जगको काम कम्ती अब लगभग सम्पन्न भयो, सुपर स्ट्रक्चरको काम चाहिँ सुरु हुने चरणमा रहेका छन्। अर्को महत्त्वपूर्ण प्युठान र दाङ जोड्ने हाम्रो देवस्थान घोराई सडक, यो हाम्रो प्युठान जिल्ला क्षेत्रभित्र पर्ने करिब 14.5 किलोमिटर सडक चाहिँ हामीले स्तर उन्नति गरेर कालोपत्रेमा लाने गरी हामीले ठेक्का पक्का प्रक्रियाको अन्तिम चरणमा छौँ। नमस्कार, म धर्मबहादुर ओली, लेखा अधिकृत, डिभिजन सडक कार्यालय प्युठानमा कार्यरत हो। म लगभग 7 महिनादेखि यहाँ कार्यरत छु। अब यो हाम्रो 2073-74 जेठ मसानसम्मको हिसाब लगभग हाम्रो चाहिँ आएको छ होइन। यसमध्येमा हाम्रो टोटल विनियोजन अहिलेसम्म भएकोमा थप बजेट नआएर जे जस्तो छ सुरु विनियोजित बजेटमध्ये हाम्रो 65 करोड जतिको हाम्रो विनियोजन, त्यसमध्येमा 47 करोड खर्च भइसकेको छ जेठ मसानसम्म। कतिपय चाहिँ बजेट शीर्षकमा रकम अभावले गर्दाखेरि भुक्तानी रोकिएको छ, अब बिलहरू आएर थन्किएको छ होइन, रोकिएको छ, त्यो हिसाबले खर्च योभन्दा अझै बढी हुने हो। र समग्रमा चाहिँ खर्च प्रतिशत चाहिँ बढी नै भएको छ। शीर्षक चाहिँ हाम्रो 11 शीर्षक छ, हामीले पुँजीगतलाई मात्रै अहिले हेरिरहेछौँ। पुँजीगतर्फको चाहिँ र वैशाखदेखि नै सडक बोर्डतर्फको पैसा अभावले रकम तेस्रो चौमासी रकम निकासा भएर रोकिएको अवस्था हो। जेठ मसान्तसम्म भुक्ता खर्च निकासा पनि 4,27,00,000, खर्च पनि 4,27,00,000 हो जेठ मसान्तसम्मको सडक बोर्डपट्टिको। निर्वाचनतर्फको 5,28,00,000 हो, यसमा चाहिँ 7 करोड खर्च भइसकेको छ, हामीले अर्को शीर्षकबाट ल्याएर खर्च गरेका छौँ। स्थानीय सडक पुलमा 4,09,00,000 हो, यसमा 7,25,00,000 खर्च भइसकेको छ, यसमा पनि अर्को शीर्षकबाट हामीले सपडी लिएर खर्च गरेका छौँ। आर्थिक वर्ष 71-72 हाम्रो टोटल बेरुजु 5,94,00,000 7,216 रुपियाँ हाम्रो यो डिभिजनको। त्यसमध्येमा अब जेठ मसान्तसम्म हाम्रो फर्चुड भएको 2,41,41,655 रुपियाँ सम्प्रेषण भएको यसपालि, यो वर्ष साउनदेखि यता सम्प्रेषण भएर 3,52,00,000 रुपियाँ चाहिँ बाँकी छ। यो समग्र हिसाबले हेर्दाखेरि अब अहिलेसम्म 40% क्रस भइसकेको छ, र फाइलहरू केही महालेखा परीक्षकको कार्यालयमा र केही विभागमा गएको छ नियमितको लागि, त्यो भएर आउँदाखेरि हाम्रो 60-65% ओभर हुन्छ। अब सडक भनेको साझा सम्पत्ति हो, सम्पूर्ण मानवहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो साझा सम्पत्तिको संरक्षण गर्न हामीले यसको बानी बसालौँ। अब अहिले हेर्दाखेरि के छ भने सडक चाहिँ सरकारले बनाउने, यो हामीलाई के मतलब भन्ने, त्यहाँ चाहिँ सडक अतिक्रमण गर्ने, अब पाहाडतिर हेर्नुहुन्छ भने सडकको छेउमा चाहिँ राइट अफ वेभित्र चाहिँ कटिङ हिल साइडमा कटिङ गरेर माटो फ्यालिदिने, अब अतिक्रमण सडक अतिक्रमण यस्तै बढिरहेको छ कि अब हामीले चाहिँ चिठी लेख्छौँ, सुपरभाइजरलाई पठाउँछौँ, त्यही पनि यो कन्ट्रोल गर्न हामीलाई साह्रै गाह्रो भएको छ। यो कुरो के बुझिदिनु पऱ्यो भने आम महानुभावहरूले, सडक साझा सम्पत्ति हो, यसको हामीले संरक्षण गरौँ होइन। सडक सुरक्षित बनाउनको लागि र ती उहाँ स्टेक होल्डरहरूको ठुलो महत्त्वपूर्ण रोल हुन्छ, किनभने उहाँहरूले नै छर छिमेकदेखि लिएर सबैलाई यो आचरण यसको संरक्षण गर्नुपर्छ, यसलाई हामी हेलचेक्राइ गर्नु दुर्घटना हुनसक्छ, अब यी कुराहरूलाई चाहिँ उहाँहरूले नै बुझेर हामीलाई सहयोग गर्नुभयो भने यसको चाहिँ बेनिफिट दुई पक्षलाई हुन्छ। एउटा सरकारी निकायले मात्रै सडक संरक्षण गर्ने यो कुरो चाहिँ सम्भव भइरहेको छैन अहिले, त्यही भएर स्टक होल्डरहरूलाई पनि अलिकति यसको बारेमा इन्भल्भ गराएर यसको साझा सम्पत्ति हो, यसलाई हामीले संरक्षण गर्नुपर्छ भनेर यस्तो किसिमको चाहिँ नि म्यासेज दिनु एकदम जरुरी छ। यो साझा सम्पत्तिलाई संरक्षण गर्न सबै स्टेक होल्डरहरूलाई
अनुरोध गर्दै म यहाँहरूसँग बिदा हुन्छु। नमस्ते नमस्ते। डिभिजन सडक कार्यालय प्युठान मार्फत निर्माण विकास तथा विस्तार हुँदै गरेका थुप्रै सडकहरू छन्। यो भेगमा यो वृत्तचित्रमा त्यस्ता सबै पक्षहरूलाई अटाउन निश्चय नै सम्भव छैन। यद्यपि यो वृत्तचित्र निर्माणको क्रममा हामी यो क्षेत्रमा घुम्दा के पायौँ भने डिभिजन सडक कार्यालय प्युठानका काम कारवाहीहरू स्वाभाविक रूपमा सकारात्मक ढङ्गले अगाडि बढिरहेका छन्। फलै त्यस क्षेत्रमा गर्नुपर्ने प्रशस्तै छ। पहाडी भूभाग, विकट भौगोलिक परिस्थिति अनि काम गर्ने असहज वातावरणलाई चिर्दै आफ्ना निर्धारित काम कारवाहीहरू सफलतापूर्वक अगाडि बढाउँदै गएकोमा डिभिजन सडक कार्यालय प्युठानलाई विशेष धन्यवाद दिँदै हामी यो वृत्तचित्र निर्माण टोली त्यहाँबाट फर्क्यौँ। बाटो भन्नु विकासको रहेछ ठुलो अङ्ग, बाटोले नै फेरि दिन्छ देशको रूप रङ्ग, बाटो भन्नु विकासको रहेछ ठुलो अङ्ग, बाटोले नै फेरि दिन्छ देशको रूप रङ्ग। जहाँ जहाँ बाटो पुग्छ पुग्छन् मोटर बत्ती, पुग्छन् मोटर बत्ती, मोटर कुडे बत्ती बले उन्न दुख कति,